सबैजनालाई नमस्कार। म दामोदर गैरेको तर्फबाट र म तपाईँलाई आज यो तपाईँले देखिरहनु भएको छ रुदिलो, यसको चिया कसरी बनाउने भन्ने बारेमा चाहिँ म जानकारी गराउँछु, जसलाई ग्रिन टी पनि भन्छ। अहिले यहाँ फुल खेलिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ यो फुल। यो फुलमा चाहिँ मौरीले यसको रस निकालेर रुदिलोको रस लगेर चाहिँ रुदिलोको मह बनाउँछ, जसबाट धेरै स्वास्थ्यसँग जोडिएका फाइदाहरू हुन्छन्। हेर्नुहोस्, रुदिलो देखाउन गइरहेको छ तपाईँहरूलाई। यहाँ रुदिलो फुलिरहेको छ, हेर्नुहोस्, रुदिलो फुलिरहेको छ। ल अब म चाहिँ तपाईँलाई चाहिँ यसको चाहिँ पहिला के भने यसको फुललाई पनि टिप्न सकिन्छ र यो पातलाई पनि टिप्न सकिन्छ। हेर्नुहोस्, यो दुइटैलाई टिप्न सकिन्छ र हामीले चाहिँ यसको मुख्य उद्देश्य भनेको चाहिँ के हो भन्दा चाहिँ यसको चिया बनाउने, ग्रिन टी बनाउने र दिनको 1 कप चिया खान सकिन्छ हामीले जाडोमा। र कसैलाई चाहिँ रुवाखोकी लागेको छ, छाती दुखेको छ, न्युमोनिया भएको छ, दम बढेको छ भने पनि यसले तपाईँलाई चाहिँ 3-4 कप खाइदियो भने चाहिँ एकदम ठिक पार्छ, ज्वरो पनि निको हुन्छ। हेर्नुहोस्, अब म चाहिँ यो देखाउँदैछु तपाईँलाई। हेर्नुहोस्, यता हेर्नुहोस्, यसरी हाम्रा गाउँठाउँमा चाहिँ डाँडाकाँडामा चाहिँ होइन यसरी रुदिलो देख्न सकिन्छ। हेर्नुहोस्, यो पनि रुदिलो नै हो। यसरी देखिएको छ। अनि अर्को चाहिँ तपाईँले चाहिँ यो पातलाई चाहिँ उमाल्नु भयो भने चाहिँ यस्तो किसिमको रङ भएको चाहिँ चिया बन्छ। एकदम राम्रो ड्रिङ्क्स जस्तो चिया बन्छ। तपाईँले यसको रुदिलोको यसैबाट यसको पातलाई प्रयोग गरिएको हो होइन। यसको पात र फुललाई यहाँ मैले प्रयोग गरेँ र यस्तो किसिमको कलर यहाँ देखा परेको छ। हेर्नुहोस्, र यो खाँदाखेरि चाहिँ एकदम बास्नादार किसिमको अलिकति अरोमेटिक सेन्स आउँछ यसमा, अलिकति बास्ना प्रकारको हुन्छ। हेर्नुहोस्, ठिक छ। अनि यसमा जोडिएका धेरै स्वास्थ्यसँग जोडिएका फाइदाहरू छन्। जस्तै अब 1 नम्बरको स्वास्थ्यसँग जोडिएको विषयको चर्चा गर्दाखेरि चाहिँ यसले चाहिँ न्युमोनिया र दमका रोगीहरूले चाहिँ खान सक्नुहुनेछ। अर्को चाहिँ ज्वरो आएको मान्छेले चाहिँ लगातार यो पिदियो भने 1-2 दिनसम्म पिदियो भने चाहिँ टाइफाइडसम्मको ज्वरो पनि निको हुन्छ। हेर्नुहोस्, अनि अर्को कुरो भनेको चाहिँ महत्त्वपूर्ण भनेको चाहिँ सुगरका रोगीहरूलाई एकदमै लाभदायक हुन्छ र प्रेसर पनि यसले घटाउने काम गर्छ, बढाउँदैन। हेर्नुहोस्, एकदम राम्रो ड्रिङ्क्स हो। यसलाई ग्रिन टीको रूपमा पनि प्रयोग गर्न सकिन्छ। हामीले प्रत्येक मर्निङमा चाहिँ हामीले अन्य चियाको सट्टामा यसलाई चाहिँ ग्रिन टी बनाएर हामीले प्रयोग गर्न सकिन्छ। र यो बढी जाडो महिनामा र दिनदिनै प्रयोग गर्नुभन्दा पनि तपाईँलाई समस्या आएको बेलामा प्रयोग गर्नुभयो भने एकदम राम्रो हुन्छ। हेर्नुहोस्, यसरी नै यसको ग्रिन टी बनाएर खानुहोस् र स्वास्थ्यसँग जोडिएका धेरै लाभहरू पाउनुहोस्। यो फुलहरू यस्तो हुन्छ। फुल यो फुल हो। यसमा चाहिँ मौरीले आएर चाहिँ यसको रस पनि लैजान्छ र यही रुदिलोकै स्वादमा हुन्छ। हेर्नुहोस्, यो मह पनि ठ्याक्कै थाहा हुन्छ। त्यसै गरी अर्को पनि त्यो पनि रुदिलै हो। हेर्नुहोस्, अझ यो मध्ये पनि कालो डाँठ भएको रुदिलो चाहिँ एकदमै स्वास्थ्यवर्धक भनिन्छ। हेर्नुहोस्, दम, न्युमोनिया भएको, छाती दुख्ने, टिबी रोगका बिरामीले पनि यो रुदिलो प्रयोग गर्न सक्छन्। तपाईँ ढुक्क भएर चाहिँ खान सक्नुहुनेछ। र अर्को चाहिँ कोरोनाको केसहरूमा, भाइरसको केसहरूमा, कोरोनाको केसहरूमा र भविष्यमा हुने जुनसुकै किसिमको भाइरसलाई पनि यसले ट्याकल गर्न सक्ने हुनाले चाहिँ हाम्रा घरपाखामा चाहिँ रुदिलो हुन आवश्यक छ। यसको रेगुलर प्रयोग गरौँ, स्वस्थ रहौँ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।